समितिले एउटा रिपोर्ट ल्याएको रहेछ अब त्यसमा चाहिँ गुणस्तर गर्ने भौतिक संरचना बनाउने भनेर पहिलाको समितिले एउटा सिफारिस गरेछ त्यो भौतिक संरचना बन्यो कि भन्दैन हामीले त्यसको अनुगमन गर्ने कि नगर्ने होइन अहिले कसलाई लाइसेन्स दिने र कसलाई लाइसेन्स नदिने भन्ने विषयवस्तु होइन तर जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेका छ कि छैन अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो यसको तपाईँको स्पष्ट उपसमिति नबनाइकन यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन यो कुरा चाहिँ यो समितिबाट उठोस् र अगाडि बढोस् र अहिले सबभन्दा ठुलो फाइनान्सको समस्या छ